आफ्नो मनलाई शान्त र स्थिर राख्नको लागि आनापानको अभ्यास गरौँ। आनापानको अभ्यास गरौँ। आफ्नो मनलाई दुई नाकको प्वालमा अड्याइरहौँ र आइरहेको सास र गइरहेको सासमा मनलाई केन्द्रित गरौँ। सारा मनको एकाग्रता त्यही दुई नाकको प्वालमा केन्द्रित गरिरहौँ। बस आइरहेको सास गइरहेको सासलाई हेरिरहौँ। ठिक दुई नाकका प्वालहरूको तलपट्टि जुङ्गा आउने क्षेत्रमा केही संवेदनाहरू प्रकट भइरहेका छन् भने त्यसलाई हामी ध्यान दिएर हेरौँ। दुई नाकका प्वालहरूको वरपर केही संवेदनाहरू प्रकट भइरहेका छन् भने त्यसलाई पनि एकाग्र भएर समता भावले हेरिरहौँ। अन्यथा दुई नाकका प्वालहरूमा मनलाई अड्याइरहेर केवल धीर भएर आइरहेको सास र गइरहेको सासमा आफ्नो ध्यानलाई पूर्ण रूपले केन्द्रित गरेर शान्त स्थिर भएर हेरिरहौँ। मन केवल ती दुई नाकका प्वालबाट कतै पनि जान नपाओस्, कतै पनि भाग्न नपाओस्। सारा मनको ध्यानलाई केवल नाकको प्वालमा अड्याइरहौँ। सक्दो एकाग्र चित्तले हेरिरहौँ। ती नाकका प्वालका घेराहरूमा केही संवेदना प्रकट भइरहेका छन् कि प्रकट भइरहेका छन् भने त्यसलाई ध्यान दिएर हेरौँ। नाकका प्वालका मुनिपट्टिका जुङ्गा आउने भागमा केही संवेदना प्रकट भएका छन् भने त्यसलाई पनि
शान्त चित्तले हेरिरहँ, समता भावले हेरिरहँ। कुनै इच्छा आकाङ्क्षा गरेर होइन, स्वाभाविक तरिकाले जे प्रकट भएको छ, जसरी प्रकट भएको छ, त्यसलाई जानेर बिना प्रतिक्रिया श्वासमा मन अड्याइरहँ, मन अड्याइरहँ, बस अड्याइरहँ। सारा शरीरमा जुनसुकै घटना घटिरहेको होस्, संवेदनाको स्तरले जुनसुकै घटना घटिरहेका भए पनि त्यसलाई कुनै मूल्य मान्यता नदिऊ। सम्पूर्ण ध्यान, सम्पूर्ण मूल्य मान्यता यति बेला आनापान साधना गरिरहेको बेलामा केवल यी दुई नाकका प्वालहरूमा आफ्नो मनलाई अड्याइरहँ, अड्याइरहँ, अड्याइरहँ र आउने जाने गरिरहेको सासलाई हेरिरहँ। यी आउने जाने सासलाई कुनै अतिक्रमण नगरौँ। स्वाभाविक तरिकाले, प्राकृतिक तरिकाले त्यो जसरी आएको छ त्यसै गरेर आएकोलाई बस जानिरहँ, जानिरहँ, जानिरहँ। हाम्रो काम केवल जान्नु र बिना प्रतिक्रिया समतामा बस्न खोज्नु मात्रै हो। समतामा बस्न अभ्यास गरिरहँ। त्यो आउने जाने गरिरहेको श्वास सुखद होस्, दुःखद होस्, हल्कापन होस्, भारीपन होस्, स्थूल होस् या सूक्ष्म होस्, बस जानिरहँ र बिना प्रतिक्रिया समतामा बसेर हेरिरहँ, हेरिरहँ, हेरिरहँ। बिना जानकारी एक सास पनि भित्र नआओस्, बिना जानकारी एक सास पनि बाहिर नजाओस्। सतत जागरुक भएर हेरिरहँ, जानिरहँ, हेरिरहँ, जानिरहँ।
यी आउने जाने गरेका सासहरू लामो लामो होस् या छोटोभन्दा छोटो होस्, स्वाभाविक तरिकाले जसरी आउने जाने गरिरहेका छन् गरिरहुन्। हाम्रो काम केवल जान्नु हो, बस जान्नु हो। मन तर्क वितर्क गर्न थाल्ला, मन विचार विमर्श गर्न थाल्ला, मनलाई कतै पनि भड्किन नदिऊ। यति बेलाको अहिलेको हाम्रो ध्यानको अभ्यास भनेको नै यी दुई नाकबाट स्वाभाविक तरिकाले आउने जाने गरिरहेको श्वास प्रश्वास क्रियालाई जानिरहनु, हेरिरहनु मात्रै हो। मन दुई नाकका प्वालहरूमा अड्याइरहँ। यो अहिले हामीले गरिरहेको ध्यान साधनाको क्रममा कानले सुनिरहेका आलम्बनहरू, सारा शरीरमा प्रकट भएका संवेदनाहरू कुनैलाई पनि महत्त्व नदिऊ, उपेक्षा गरौँ र आफ्नो मनलाई केवल दुई नाकका प्वालहरूमा राखेर बस केवल सास जानिरहौँ। यो विक्षिप्त मनलाई आफैले शान्त पार्नु पर्दछ। यो जङ्गली हात्ती जस्तो मनलाई आफैले शान्त पार्नु पर्दछ। जगतका कुनै शक्तिले हामीलाई वास्तविक शान्ति दिन सक्दैन। शान्ति आफैभित्र छ।
र बाटो यही हो, आलम्बन यही हो। यो जतिको शुद्ध पवित्र आलम्बन कुनै छैन। बस त्यसैले केवल दुई नाकका प्वालमा आफ्ना मनहरूलाई अड्याएर आइरहेको सास, गइरहेको यी स्वाभाविक प्राकृतिक जुन तरिकाले आइरहेको छ, जुन तरिकाले गइरहेको छ, त्यसलाई हेरिरहनु, जानिरहनु नै हाम्रो यति बेलाको आनापान ध्यान साधनाको अभ्यास हो। गम्भीर भएर हेरिरहूँ, गम्भीर भएर जानिरहूँ। शरीरमा जुनसुकै दुःखद घटनाहरू, दुःखद संवेदनाहरू प्रकट भइरहेका हुन् या सुखद संवेदनाहरू, घटनाहरू घटिरहेका हुन्, कानले केही सुनिरहेका हुन्, मनले प्रतिक्रियाहरू गर्न सक्छन्। मनलाई प्रतिक्रिया गर्न नदेऊ, त्यसलाई दबाब दिएर रोक्नु पनि पर्दैन। बस त्यसलाई उपेक्षाको भावले केवल यी दुई मनलाई, केवल यी दुई नाकका प्वालमा आफ्ना मनहरूलाई अड्याइरहूँ। मनलाई मनले नै शान्त पार्दछ। यी कुरा हामी यो आनापान ध्यान गम्भीर भएर गर्दै गर्दै आफैले थाहा पाउँछौँ। यो वास्तविक ज्ञान हो, परमार्थिक ज्ञान हो। किताबमा लेखिएका कुराहरू मात्र होइनन्, सो अनुभूति जन्य ज्ञान हो। यसलाई जानिरहूँ। अनन्त कोलाहलको बीचमा पनि हामी आफ्ना नाकका प्वालहरूबाट आइरहेका गइरहेका सासहरूलाई नै जानकारीमा राखिरहूँ, एकाग्रता बढाइरहूँ, चित्तलाई स्थिर राखिरहूँ, चित्तलाई शान्त राखिरहूँ। बस आयो सास त आयो सास, गयो सास त गयो सास। नाकका भित्री घेराहरूमा नाकको तलपट्टि कुनै संवेदना छ भने त्यसलाई महत्त्व दिएर हेर्न सक्छौँ। अन्यथा केवल
यी दुई नाकका प्वालहरूमा आफ्नो मनलाई अड्याएर आइरहेको गइरहेको सासलाई हेरिरहँ। त्यो सास सँगसँगै मनलाई भित्र पनि नलैजाउँ, त्यो सास सँगसँगै मनलाई बाहिर पनि नलैजाउँ। केवल ढोके जसरी, गेटपाले जसरी, वाचम्यान जसरी, मनलाई गाड जसरी आएको गएको केवल नाकको प्वालबाट आएको गएको हेरिरहँ, अनुभव गरिरहँ, गम्भीर तरिकाले हेरिरहँ, हेरिरहँ, हेरिरहँ। जसरी नदीमा पानी बगिरहन्छ, हामी तीरमा बसेर हेरिरहेका हुन्छौँ। जसरी धारामा पानी आउँछ, हामी हेरिरहन सक्छौँ। त्यसै गरेर यी नाकका दुई प्वालहरूमा आफ्नो मनलाई सतत जागृत बनाई, सचेत बनाई, जागरुक बनाई आइरहेको गइरहेको श्वास प्रश्वासलाई हेरिरहँ, हेरिरहँ, हेरिरहँ। आइरहेको सासलाई आइरहेको भनेर जानौँ, गइरहेको सासलाई गइरहेको भनेर जानौँ। बस हाम्रो काम यति हो। शरीरलाई सकेसम्म अडोल, स्थिर, शान्त राख्ने कोसिस गरौँ। कुनै मुभमेन्ट्सहरू धेरै नदिउँ। बस हेरिरहँ। मन केवल नाकका प्वालहरूमा अड्याइरहँ, राखिरहँ। पूर्ण तरिकाले सजग, पूर्ण तरिकाले सचेत भएर जानिरहँ, जानिरहँ। मन कतै पनि भाग्न नपाओस्। मनले यति बेला अरू आलम्बन समात्न नपाओस्। यसको लागि
अहिलेको आलम्बन नै यही आउने जाने श्वास प्रश्वास प्रक्रियालाई बनाइरहँ बनाइरहँ बनाइरहँ। सजग सजग सचेत सचेत मन नाकका दुई प्वालहरूमा भवतु सब मङ्गलं भवतु सब मङ्गलं भवतु सब मङ्गलं। साधु साधु साधु। भला हो भला हो भला हो। विश्राम गरौँ विश्राम गरौँ विश्राम गरौँ।